2078 मङ्सिर 21 गतेदेखि 29 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरू। यो प्रस्तुति अन्तर्गत हामी समसामयिक विषय सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको सन्दर्भमा महत्त्वपूर्ण तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। विभिन्न प्रतियोगितात्मक परीक्षाहरूको लागि महत्त्वपूर्ण समसामयिक घटनाहरू लोक सेवा सोपानले नियमित रूपमा अपडेट गर्दै आएको छ। यस्तै समसामयिक घटना तथा अन्य महत्त्वपूर्ण सामग्रीहरू तपाईले लोक सेवा सोपानको ब्लग पेजमा पनि हेर्न तथा पढ्न सक्नुहुनेछ। त्यसको लागि यो च्यानलको दायाँ साइडमा रहेको ब्लग आइकनमा क्लिक गरेर तपाईले उक्त पेज हेर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईले यस अघिका समसामयिक घटनाहरू हेर्नु भएको छैन भने माथिको आई बटन वा तलको डिस्क्रिप्सनमा पनि क्लिक गरेर हेर्न तथा अध्ययन गर्न सक्नुहुनेछ। यही प्रसङ्गसँगै सुरु गरौँ जर्मनीको नवनिर्वाचित चान्सलरको सन्दर्भबाट। हालै सम्पन्न निर्वाचनमा जर्मनीको कार्यकारी प्रमुख पद चान्सलरमा ओलाफ स्कोल्ज निर्वाचित हुनुभएको छ। यसअघि जर्मनीकी चान्सलर एन्जेला मार्केल थिइन्। मार्केलले 16 वर्षसम्म निरन्तर जर्मनीकी चान्सलर पदमा रही काम गरेकी थिइन्। सन् 2005मा मार्केल सबैभन्दा पहिलो महिला चान्सलरको रूपमा नियुक्त हुनुभएको थियो। त्यसपछि उहाँले लगातार 4 कार्यकाल सम्हाल्नुभयो। सन् 1954मा पश्चिम जर्मनीको ह्याम्बर्गमा जन्मनुभएकी मार्केल चान्सलर हुँदा विश्वका चर्चित तथा शक्तिशाली नेताको सूचीमा पर्दै आएको थियो। एन्जेला मार्केललाई फोर्ब्स पत्रिकाले 10 वर्षसम्म विश्वको सबैभन्दा शक्तिशाली महिला घोषित गरेको थियो। त्यसैगरी ओलाफ स्कोल्ज सन् 2015मा भाइस चान्सलर तथा अर्थमन्त्रीमा नियुक्त हुनुभएको थियो। एन्जेला मार्केल नेतृत्वको सरकारमा सन् 2007देखि 2009सम्म ओलाफ श्रम मन्त्री समेत नियुक्त हुनुभएको थियो। सो निर्वाचनसँगै ओलाफ एन्जेला मार्केलको उत्तराधिकारीको रूपमा उदय भएको छ। नवनिर्वाचित ओलाफ आबद्ध दल SPD हो। त्यसैगरी राष्ट्रकवि माधव प्रसाद घिमिरेको मुखाकृति अङ्कित हुलाक टिकट प्रकाशन गरिएको छ। सो प्रकाशन 2078 मङ्सिर 22 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्केले राष्ट्रकवि घिमिरेको तस्बिर अङ्कित हुलाक टिकटमा टाँचो लगाई सार्वजनिक गर्नुभएको हो। सो हुलाक टिकट प्रकाशन राष्ट्रकवि घिमिरेको निधन अगावै गर्ने उद्देश्यले विक्रम सम्वत 2076 चैत 9 गते नै प्रकाशनको निर्णय गरेको थियो। त्यसैगरी विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुन भन्ने ठाउँमा जन्मनुभएका घिमिरेको निधन विक्रम सम्वत 2077 भदौ 2 गते भएको थियो। नेपाली साहित्यमा उहाँले पुर्याएको योगदानका कदरस्वरूप रु 10 रुपियाँको उक्त हुलाक टिकट प्रकाशित गरिएको छ। त्यस्तै उहाँलाई राष्ट्रकविको उपाधिबाट विक्रम सम्वत 2060 असोज 8 गते सम्मानित गरिएको थियो। त्यसपछि अब अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवस 2021 को प्रसङ्ग। यो दिवस हरेक डिसेम्बर 9 का दिन मनाइने गरिन्छ। संयुक्त राष्ट्र सङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धिमा 9 डिसेम्बर 2005मा हस्ताक्षर भएको थियो। सोही सम्झनामा हरेक डिसेम्बर 9 का दिन यो दिवस मनाइने गरिन्छ। भ्रष्टाचार विरुद्ध सर्वसाधारण जनतामा जनचेतना जगाउने उद्देश्यले यो दिवस विश्वभरि मनाइने गरिन्छ। सन् 2021 को लागि यो दिवसको नारा योर राइट योर रोल से नो टु करप्सन भन्ने रहेको छ। अर्थात् तपाईको अधिकार तपाईको भूमिका भ्रष्टाचारलाई इन्कार गर्नुहोस् भन्ने हो। त्यसैगरी सन् 2020 को नारा रिकभर विथ इन्टिग्रिटी टु बिल्ड फरवर्ड बेटर अर्थात् अगाडि राम्रो बनाउनका लागि निष्ठाका साथ पुनः प्राप्ति गर्नुहोस् भन्ने रहेको छ। भ्रष्टाचार विरुद्धको सो संयुक्त राष्ट्र सङ्घीय महासन्धि 14 डिसेम्बर 2005 देखि कार्यान्वयनमा आएको हो। त्यस्तै भ्रष्टाचार विरुद्धको पहिलो महासन्धि सन् 2006 डिसेम्बर 9 मा मनाएको थियो।
यो त भयो समसामयिक प्रसङ्गमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको केही सन्दर्भ। समसामयिक पढ्दा यही प्रसङ्ग सँगसँगै तपाईँले उक्त विषयको सम्बन्धमा सम्बन्धित तथ्यहरूलाई पनि जोडेर याद गर्नुहोस्। त्यसो गर्नुभयो भने परीक्षामा तपाईँले जसरी सोधे पनि सहजै तपाईँले समाधान गर्न सक्नुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको यो प्रसङ्ग हेरेपछि तपाईँले भ्रष्टाचार सूचकाङ्कको बारेमा पनि ताजा ज्ञान राख्नुहोस्, अर्थात् जानकारी राख्नुहोस्, अप टु डेट हुनुहोस्। यसरी अध्ययन गर्दा धेरै कुराहरू एकैपटक याद पनि गर्न सकिन्छ। यहाँ म तपाईँलाई भ्रष्टाचार सूचकाङ्क अर्थात् करप्सन इन्डेक्सको प्रमुख पाटोको बारेमा केही महत्त्वपूर्ण तथ्यहरू बताउँछु। भ्रष्टाचार सूचकाङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष प्रकाशन गर्दछ। अर्थात् अब सन् 2021 सकेपछि 2022को जनवरी अन्तिमतिर सन् 2021 को लागि विश्वका विभिन्न मुलुकहरूको सूचकगत अवस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गर्दछ। त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले यो प्रतिवेदन सन् 1995 देखि नियमित रूपमा प्रकाशन गर्दै आएको छ। यो प्रसङ्गमा स्मरण रहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना सन् 1993 मे 4 मा भएको हो। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको नारा क्रिएट चेन्ज टुवर्ड्स अ वर्ल्ड फ्री अफ करप्सन भन्ने रहेको छ। त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गर्ने यो सूचकाङ्क 100 पूर्णाङ्कमा तयार गरिन्छ, जसमध्ये 50 भन्दा तल अङ्क पाउने मुलुकहरू भ्रष्टाचारग्रस्त मुलुकको रूपमा लिइने गरिन्छ। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दात्री निकायहरूले गर्ने सर्वेक्षण अर्थात् सर्वेको क्रममा सङ्कलन गरिने जुन सूचना हुन्छ त्यसैको आधारमा यो सूचकाङ्क अर्थात् यो इन्डेक्स निकाल्ने गरिन्छ। दक्षिण एसियाली मुलुकहरूसहित नेपालको बारेमा पनि यहाँ हेरौँ। यहाँ सन् 2019 को तथ्य पनि राखेको छु, तपाईँले हेर्नुहोला। विगतको कुरालाई पनि अझ तुलनात्मक रूपमा हेऱ्यौँ भने त्यसले अझ वास्तविक स्थान यकिन गर्न सहज तुल्याउँछ। सन् 2020 मा सार्क मुलुकमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा भुटान रहेको छ। भुटान 100 अङ्कमा कुल 68 अङ्कसहित दक्षिण एसियाली मुलुकहरूमध्ये पहिलो स्थानमा रहँदै आएको छ भने विश्वमा 24औं स्थानमा रहेको छ। एवं रीतले भारत दक्षिण एसियामा 40 अङ्कसहित दोस्रो स्थानमा रहेको छ भने विश्वको 86औं स्थानमा रहेको छ। अन्य मुलुकहरूका बारेमा तपाईँ आफै हेर्नुहोला। सन् 2020 मा नेपालको स्थान दक्षिण एसियामा 33 अङ्कसहित 6औं तथा विश्वको 117औं स्थानमा रहेको छ। त्यसै गरी 50 अङ्कभन्दा कम स्कोरिङले भ्रष्टाचारग्रस्त मुलुकको रूपमा मान्नु पर्दा नेपालको स्थान सन्तोषजनक मान्ने ठाउँ अवश्य पनि देखिँदैन। त्यसै गरी दक्षिण एसियामा सबैभन्दा अन्तिम स्थानमा रहेको मुलुकको प्रसङ्ग पनि हेरिहालौँ। दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचारग्रस्त मुलुकको रूपमा अर्थात् बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अफगानिस्तान रहेको छ। अफगानिस्तानको अङ्क कुल 100 अङ्कमा 19 मात्रै रहेकाले यसलाई पनि धेरै कमजोर मान्न सकिन्छ। विश्वमा अफगानिस्तानको स्थान 165औं रहेको छ। यो प्रसङ्गमा तालिबानले सत्ता कब्जा गरेपछि त अफगानिस्तानमा हाल झनै मानवीय सङ्कट चुलिएको भन्ने तथ्यहरू सार्वजनिक भइरहेका छन्। तपाईँले थाहै हुनुपर्छ, अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेको दिन सम्झनुहोस् त। थाहा भएन वा बिर्सिनु भयो भने पनि अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेको मिति 2078 साउन 32 गते, तदनुसार 16 अगस्त 2021 हो। अझै पनि यो मिति एकचोटि बताउँछु म। 2078 साउन 32 गते, तदनुसार 16 अगस्त 2021 का दिन तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। एउटै विषयभित्र योभन्दा धेरै मैले बताएन तपाईँले। यो सन्दर्भ अहिलेको लागि यति नै। बाँकी अब सन् 2021 सकेपछि अर्को अपडेटमा भ्रष्टाचार सूचकाङ्कको प्रसङ्गमा कुरा गरौँला। हवाई दुर्घटनाको सो प्रसङ्गपछि विश्व मानव अधिकार दिवस 2021 को सन्दर्भ। यो दिवस हरेक डिसेम्बर 10 का दिन मनाइने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले मानव अधिकारको घोषणापत्र जारी गरेको सम्झनामा यो दिवस मनाइने गरिन्छ।
मानव अधिकार सम्बन्धी सो घोषणापत्र संयुक्त राष्ट्रसङ्घले सन् 1948 डिसेम्बर 10मा जारी गरेको थियो। मानव अधिकार, मानवीय मूल्य मान्यता, मानव सभ्यता तथा मानव अधिकार संरक्षणप्रतिको प्रतिबद्धता लोकतान्त्रिक व्यवस्था, दिगो शान्ति र विकासको आधार स्तम्भको रूपमा रहेको हुन्छ। त्यसैले पनि हरेक वर्ष डिसेम्बर 10 का दिन यो दिवस विश्वभर विभिन्न कार्यक्रमहरू गरी मनाइने गरिन्छ। त्यसपछि समसामयिक खेलकुदको एउटा प्रसङ्ग, पोबुदो दासनायके नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा पुनः नियुक्त हुनुभएको छ। प्रशिक्षक पोबुदो दासनायके हाल क्यानाडामा बसोबास गर्दै आउनु भएको छ। पोबुदो दासनायके नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा 2078 मङ्सिर 25 गते, तदनुसार 11 डिसेम्बर 2021मा नियुक्त हुनुभएको हो। त्यसै गरी पोबुदो दासनायकेलाई राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा नियुक्त गर्ने निर्णय नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले उक्त दिन अर्थात् 2078 मङ्सिर 25 गते गरेको थियो। त्यसै गरी नेपाली क्रिकेट टोलीका सफल प्रशिक्षकमध्ये एक दासनायकेले सन् 2011 देखि 2015सम्म नेपाली टोली सम्हालेका थिए। उनकै प्रशिक्षणमा सन् 2014मा नेपालले पहिलो पटक विश्वकप T20 खेलेको थियो। त्यस्तै मुलुकको राजनीतिसँग सम्बन्धित अर्को एउटा प्रसङ्ग, नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउवा पुनः निर्वाचित हुनुभएको छ। पहिलो चरणको निर्वाचनमा कोही पनि निर्वाचित हुन नसकेपछि भएको दोस्रो चरणको निर्वाचनबाट 2078 मङ्सिर 29 गते पार्टी सभापतिमा शेरबहादुर देउवा नियुक्त हुनुभएको हो। दोस्रो चरणको निर्वाचनमा प्रधानमन्त्री समेत रहनुभएको देउवाले 2733 मत प्राप्त गर्नुभएको थियो भने उहाँको प्रतिद्वन्दी शेखर कोइरालाले 1855 मत प्राप्त गरेका थिए। सभापति तथा अन्य पदाधिकारीहरूको निर्वाचनको लागि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा 2078 मङ्सिर 24 गतेदेखि सुरु भएको थियो। त्यसै गरी नेपाली काङ्ग्रेसमा सभापति देउवाको यो दोस्रो कार्यकाल हो। यसअघि 2072 सालमा कार्यवाहक उपसभापति रामचन्द्र पौडेललाई पराजित गर्दै देउवा सभापतिमा निर्वाचित हुनुभएको थियो। काङ्ग्रेस विधानअनुसार निर्वाचित हुनका लागि 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको जन्म विक्रम सम्वत 2003 जेठ 31 गते डडेलधुराको आशीग्राम स्थित रुवाखोला भन्ने ठाउँमा भएको हो। उहाँले राजनीति शास्त्रमा स्नातकोत्तर तथा कानुनमा स्नातकसम्मको औपचारिक अध्ययन गर्नुभएको छ। विक्रम सम्वत 2017 को राजनीतिक घटनाक्रम यता नेपाली राजनीतिमा सक्रिय देउवा विक्रम सम्वत 2048, 2051, 2056 र 2074मा डडेलधुराबाट संसदीय चुनावमा निर्वाचित हुनुभएको थियो। त्यस्तै विक्रम सम्वत 2064 तथा 2070 को संविधान सभा चुनावमा उहाँ डडेलधुराका साथै कञ्चनपुर र कैलालीबाट निर्वाचित हुनुभएको थियो। शेरबहादुर देउवा सबैभन्दा पहिला विक्रम सम्वत 2048मा गृहमन्त्रीमा नियुक्त हुनुभएको थियो। विक्रम सम्वत 2078 असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएसँगै शेरबहादुर देउवा जम्मा 5 पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यसै गरी मिस युनिभर्स 2021 को उपाधि भारतीय सुन्दरी हरनाजलाई प्रदान गरिएको छ। विश्वभरिका विभिन्न मुलुकबाट सहभागी 70 जना प्रतियोगीहरू मध्येबाट सो उपाधि भारतीय सुन्दरी हरनाज कौर सन्धुले जितेको हो। यो सँगै भारतले 21 वर्षपछि मिस युनिभर्सको उपाधि जितेको छ। यसअघि सन् 1994मा सुस्मिता सेन र सन् 2000मा लारा दत्ताले उक्त उपाधि जितेकी थिइन्। नेपालबाट सो प्रतियोगितामा मिस युनिभर्स 2021 नेपालकी विजेता सुजिता बस्नेत सहभागी भएकी थिइन्।
त्यसैगरी 2078 मङ्सिर महिनाका अन्य समसामयिक घटना सम्बन्धी अन्य केही प्रसङ्गहरू संयुक्त राज्य अमेरिकाको प्रतिष्ठित पत्रिका टाइम्स म्यागजिनले टाइम्स पर्सन अफ द इयर 2021 घोषित गरेको छ। सो क्रममा टाइम्स पर्सन अफ द इयर 2021 अर्थात् 2021बाट टेस्ला कम्पनीका सिइओ र स्पेस एक्सका संस्थापक एलन मस्क घोषित भएको छ। मैले अगाडि पनि बताएँ, सो घोषणा टाइम्स म्यागजिनले विश्वमा सबैभन्दा बढी प्रभाव छाड्ने व्यक्तिहरूलाई घोषणा गर्ने गर्दछ। सन् 2020मा अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसलाई घोषित गरिएको थियो। त्यसैगरी सन् 2019मा स्विडेनकी पर्यावरण अभियन्ता ग्रेटा थनबर्गलाई घोषणा गरिएको थियो। उनी सबैभन्दा कम उमेरमा वर्षा व्यक्ति घोषित भएकी व्यक्ति पनि हुन्। उनी 16 वर्षकी हुँदा टाइम्स पर्सन अफ द इयरबाट घोषित भएकी थिइन्। त्यसैगरी सन् 1927देखि सो घोषणा गरिँदै आएको छ। सन् 1927मा सबैभन्दा पहिला टाइम्स पर्सन अफ द इयरबाट चार्ल्स लिन्डबर्ग घोषित भएका थिए। त्यसैगरी म्याकेन्जी स्कर्ट सन् 2021को लागि विश्वकै शक्तिशाली महिला घोषित भएकै छिन्। उक्त सूची फोर्ब्स म्यागजिनले प्रकाशन गर्दछ। उक्त म्यागजिनको घोषणाअनुसार प्रथम स्थानमा अमेजन कम्पनीका मालिक जेफ बेजोसकी पूर्व पत्नी म्याकेन्जी स्कट रहन सफल भएकी हुन्। त्यसैगरी दोस्रोमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस, तेस्रोमा युरोपेली केन्द्रीय ब्याङ्ककी प्रमुख क्रिस्टिना लेगार्ड रहेकी छिन् भने अन्य सबै याद गर्नुभन्दा पनि भौगोलिक निकटताबाट हेर्दा यहाँ नवौंमा ताइवानकी राष्ट्रपति साई इङ वेन र त्यस्तै 37औंमा भारतीय अर्थमन्त्री निर्मला सीतारमण र 43औंमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजिद रहेकी छिन्। 2078 मङ्सिर 21 गतेदेखि 29 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरूको सन्दर्भ यति नै। यो सामग्री सम्बन्धमा तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया रहेको छ भने कमेन्ट गर्नुहोला। यो प्रस्तुति यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई, गुड लक।